नमस्ते दर्शक महानुभावहरू, आजको आन्दोलन हेरेर तपाईँहरूलाई कस्तो लाग्यो? आज विभिन्न सञ्चार माध्यमहरूमा अनेकौँ समाचारहरू सम्प्रेषण भएका छन्। आउनुहोस्, सबैलाई हामी पाले पालो हेरौँ। आन्दोलन पश्चात निषेधित क्षेत्र तोड्ने प्रयास हुँदा प्रहरी र आन्दोलनकारी बीच भएको झडपमा 10 जना आन्दोलनकारी र 30 जना प्रहरी घाइते भएका छन्। नेकपा एमालेका नेता महेश बस्नेत र झापाली मेडिकल व्यवसायी दुर्गा प्रसाई एक आपस विरुद्ध शक्ति प्रदर्शनीमा उत्रेका थिए। बल्खु चोकमा दुर्गा प्रसाई समर्थक समूहहरू लाखौंको संख्यामा उपस्थित थिए भने युवा संघ कार्यकर्ताहरूले काठमाडौँको 3 कुनेमा शक्ति प्रदर्शन गरेका थिए। अब देशले नै थाहा पाउने गरी यत्रो व्यापक आन्दोलन भइरहेकोमा दुर्गा प्रसाई चाहिँ को हुनुहुन्छ त भन्दा, म पहिले एमआर काम गर्दाखेरि उहाँले चाहिँ बिएनसी हस्पिटल चलाउनु भएको थियो बिर्तामोडमा। उहाँले काठमाडौँ बाहिर विश्वस्तरीय अस्पताल चलाइरहनु भएको थियो। अहिले त त्यहाँ क्यान्सर अस्पताल पनि बनिसकेको छ। त्यसपछि जे भयो मित्रहरू, पावर र पैसाको खेल सुरु भयो। दुर्गा प्रसाईजी कहिले मुख्य नारा नै राजा आऊ देश बचाउ रहेको छ र उहाँ नेपाललाई एउटा हिन्दू राष्ट्र बनाउन चाहनुहुन्छ। थामी नसक्नु रहेको ब्याङ्कको चर्को ब्याज र बढ्दै गएको ब्याङ्कहरूको दादागिरी विरुद्ध पनि उहाँ आवाज उठाइरहनु भएको छ। ₹20 लाखसम्मको ऋण उहाँ ब्याङ्कलाई मिना गरिदिनको लागि दबाब दिइरहनु भएको छ। देशभरिको बेरोजगारी अन्त्य गर्दै युवाहरूको पलायन उहाँ रोक्न चाहनुहुन्छ। साथै देशमै रोजगार र व्यापारको लागि सहज वातावरण बनाउन चाहनुहुन्छ। देशभरि रहेका ठग व्यवसायी र तस्करहरूलाई तह लाउने उहाँको ठूलो अठोट रहेको छ। देशभरिका भ्रष्टाचारीहरूलाई कारवाही गरी देशमा सुशासन ल्याउन चाहनुहुन्छ र जनताको सार्वभौम सत्ता रक्षा गर्दै भोलिको दिनमा नेपाल पनि श्रीलङ्का र पाकिस्तान जस्तै नाङ्गो झार नहोस् भन्दै विचार प्रस्तुत गर्नुहुन्छ। त साथीहरू, यत्तिकैमा हाम्रो नेपाल सरकार पनि के कम, अनेक ताण्डव कानुन र आचार संहिताहरू फटाफट ल्याइहाल्यो। जस्तै कि माइतीघर वरिपरि आन्दोलन गर्न नपाइने, साथसाथै टिकटकमा प्रतिबन्ध, साथसाथै 5 जनाभन्दा धेरैको हुलमा हिँड्न नपाउने। मेरा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अब झगडा गर्ने त गरि नै रहन्छन्, हामी के गर्ने त? हामी नेपालीको विशाल गौरवमय इतिहास र शान हामीले फर्केर ल्याउनै पर्छ। हाम्रो त्यो सुनौलो दिनहरू र जुन सपना हामीले देखेका थियौँ, हाम्रो त्यो त्याग बलिदान र उपलब्धिहरू माटोमा मिलेर नजाओस्। हामी एकै घरका दाजुभाइहरूलाई हाम्रै देशमा विदेशी ताकतहरूले एक आपस विरुद्ध लडाइरहेको छ, हामी कहिले जाग्ने? अब आफ्नो बुद्धि र विवेकको भरपूर प्रयोग गरौँ र विकासमा अग्रसर हौँ। जे जति हुन्छ खेतीबारी गरौँ, कृषितर्फ अग्रसर हौँ। यसपालि नेपालले सयपत्री फुलमा आत्मनिर्भर बनेर देखाएको छ। पढाइ, शिक्षा र सिपमा विशेष लगानी र जोड लगाऊ। विदेशबाट कमाएर पठाएको पैसा अथवा रेमिट्यान्सको सही सदुपयोग गरौँ, डुब्न नदेऊ। नेपाली जनताहरूको खर्बो खर्ब पैसा स्विजरल्यान्डको ब्याङ्कमा थन्किएर बसेको छ, जुन अब डुब्न लागेको छ। त्यो पैसालाई आफ्नै देशमा फिर्ता गरौँ। चोर, ठग, दलाल र कालोबजारी गर्नेहरूलाई पब्लिक धुलाई ठोक्नुपर्छ। भ्रष्टाचार गर्ने जोसुकै होस् नेता अथवा कर्मचारी, प्रमाण जुटाएर कालो मोसो दलेर कानुन बमोजिम सजाय दिलाउनुपर्छ। कागले कान लग्यो भन्दैमा कागको पछाडि नकुदेर अब आफ्नो मौलिकता र यथार्थमा जिएर अघि बढ्नुपर्छ। वन जङ्गल र खोला नालालाई जोगाउँदै भन्नुहोस् गर्वका साथ, म एक सचेत र सच्चा नेपाली हुँ।